सँग टम लगाएर केयरलाई गर्न फालेको हामी पाउँछ जीवन साथ ए परको सम्पत्ति हाम्रो भाइले कमाइदिएको त्यो हामीले कमाएको यहाँ त्यस्तो गर्न पाइदिन सब उसैले कमाएको सम्पत्ति हो यो सब सम्पत्तिको उसैको लोभमा यस्तो परेको मृतक अनि हामीले वहाँ घेराउ गर्दा हारी अनि मात्रै झिकाएको हो यहाँ त्यही त झगडा भएर बहिनी अनुसारले अनि बहिनीले पनि त्यसो नगर्नु न भन्दाखेरि त को भाउजू जहिले त चाहिँ को बोल्ने है यहाँ हाम्रो घर परिवारमा बोल्ने को त भनेर भन्यो अरे बहिनीबाट सुनेको अनुसार पनि अब वडाध्यक्षले हामीले चाहिँ झिकाम भनेको होइन किन वडाध्यक्ष चाहिँ आएन के कारणले आएन वडाध्यक्षले त अब गाउँघरमा बसिसकेपछि त मिलाउने काम हो त्यसरी घरमा गएर उल्टै कुट्ने होइन नि त उहाँलाई होइन बुढाबुढीको झगडा मिलाउने हो नि त त्यसरी कुट्ने हो वडाध्यक्षले कुटेको छैन भनेर यहाँ भने त फेरि धेरै अब उहाँ खुद बहिनीले देखेको छ उसकै बहिनीले जुन अब त्यो त मैले पनि देखेको होइन उसकै बहिनीले बिहान भनेको अनुसारले चाहिँ होइन भनेको अनुसारले मैले भनेको मैले पनि देखेको छुइनँ उहाँले पनि सायद देख्नु भएको छैन होला जुन श्रीमती हुन्छ नि श्रीमतीले पनि अनि र श्रीमतीको बाउले पनि कुटपिट गरेर चाहिँ अनि सरलाई चाहिँ के अरे घरमै आएर त्यसरी कुटपिट गरेर चाहिँ उयो गर्नुभएको रहेछ अरे होइन भनौँ उहाँको उसलाई चाहिँ स्वयं बहिनीले भनेको है उसले हामीले त देखेको पनि होइन होइन अनि उहाँले त्यसो भन्दाखेरि चाहिँ अब कुटपिट गरेर अनि सरले चाहिँ सबै साथीहरूलाई सुनाएर होइन अब मलाई चाहिँ यसरी कुटपिट गर्यो अब म यसरी यो के अरे मलाई चाहिँ एकदमै मलाई चाहिँ सा ससुराले होइन अनि यता सुन्नु न अब त्यो त भयो तर पहिला भयो होला नि त त्यो त अलिक पहिला भयो होला नि त त्यस्तो त घर झगडा त जसको नि हुन्छ नि त हजुर चाहिँ लाग्छ कि यो झुन्डेको चाहिँ होइन होइन मारेकै हुनुपर्छ किन भन्नु न कमसेकम झुन्डेको भए पुलिस बोलाएर अनुसन्धान गर्छ नि त हो कि नि भन्नु त अनुसन्धानै छैन एकैचोटि मरेको लासलाई मृतकलाई लिएर उहाँ हस्पिटल गएर फालेर आमा के अरे बाउ छोरी आउँछ यहाँ त्यस्तो गर्छ आफ्नो बुढालाई भने त हामीलाई त आफ्नो बुढा बिरामी भयो भयो भने यिनीहरूले आजभोलिको प्लानिङ होइन यिनीहरूले अगाडिदेखि नै सोचेको प्लानिङ हो यिनीहरूले होइन आजभोलि मरेको भए यस्तो हुँदैन थियो र यिनीहरूले धेरै अगाडिदेखि सोचेर यिनीहरूले मारेकै हो किनभने आफै मरेको जस्तो कुनै पनि छाटकाट छैन होइन यिनीहरूले जबरजस्ती यदि आफै मरेको भए पुलिसलाई ल्याएर अनुसन्धान गरेर बल्ल दोरी काटेर पुलिसले अनुसन्धान गरेर लानुपर्ने होला हजुर त्यही त झगडा भएर बहिनी अनुसारले अनि बहिनीले पनि त्यसो नगर्नु न भन्दाखेरि त को भाउजू जहिले त चाहिँ को बोल्ने है यहाँ हाम्रो घर परिवारमा बोल्ने को त भनेर भन्यो अरे बहिनीबाट सुनेको अनुसारले बिहानै सुनेको अनुसारले अब यहाँनिर तपाईँको विचारमा अनुसन्धानमा चाहिँ को हुन्छ अहिले अहिले चाहिँ अनुसन्धानमा ससुरा र त्यही अब बुढी छ बुढी चाहिँ अनुसन्धानमा यहाँनिर अनुसन्धानमा परिरहेको छन् परेको छन् दुईजना उहाँलाई प्रहरीले सोध्ने क्रम छ अहिले पनि भइरहेको छ हामी पनि अघि त्यहाँ गएर आयौँ होइन त्यहाँ गएर बुझ्दा अब पुलिसहरूले पनि अब वडाध्यक्षले हामीले चाहिँ झिकाम भनेको होइन किन वडाध्यक्ष चाहिँ आएन के कारणले आएन वडाध्यक्षले त अब गाउँघरमा बसिसकेपछि त मिलाउने काम हो त्यसरी घरमा गएर उल्टै कुट्ने होइन नि त उहाँलाई होइन बुढाबुढीको झगडा मिलाउने हो नि त त्यसरी कुट्ने हो वडाध्यक्षले कुटेको छैन भनेर यहाँ भने त फेरि धेरै अब उहाँ खुद बहिनीले देखेको छ उसकै बहिनीले जुन अब त्यो त मैले पनि देखेको होइन उसको बहिनीले बिहान भनेको अनुसारले चाहिँ होइन भनेको अनुसारले मैले भनेको मैले पनि देखेको छुइनँ उहाँले पनि सायद देख्नु भएको छैन होला बहिनीले त खुद देखेको छ नि त बहिनी त बसेको हो नि त बहिनीले भनेको अनुसार हजुर उहाँकै बाइक हो यो बाइक हजुर मृतकको यस छुट्टीको बेला दसैँको छुट्टीको बेला आउनु भएको हजुर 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 तपाईँलाई लाग्छ अब झुन्डेको अवस्थामा भेटे भन्ने खालको मलाई चाहिँ लाग्छ कि यो झुन्डेको चाहिँ होइन होइन मारेकै हुनुपर्छ किन भन्नु न कमसेकम झुन्डेको भए पुलिस बोलाएर अनुसन्धान गर्छ नि त हो कि नि भन्नु त अनुसन्धानै छैन एकैचोटि मरेको लासलाई मृतकलाई लिएर उहाँ हस्पिटल गएर फालेर आमा के अरे बाउ छोरी आउँछ यहाँ त्यस्तो गर्छ आफ्नो बुढालाई भने त हामीलाई त आफ्नो बुढा बिरामी भयो भयो भने अटोमा लगाएर केयरलाई गर्न फालेको ए परको सम्पत्ति हाम्रो भाइले कमाइदिएको त्यो हामीले कमाएको यहाँ त्यस्तो गर्न पाइँदैन सब उसैले कमाएको सम्पत्ति हो यो सब सम्पत्तिको उसैको मृतक अनि हामीले वहाँ घेराउ गर्दा हारी अनि मात्रै झिकाएको हो यहाँ
अब त्यस्तो त अब आफ्नो घरमा घटेको कुरा हो कसलाई चाहिँ रमाइलो लाग्छ र हैन चाडबाड अब तिहार आउँदैछ आफ्नो दाई भनेको दाई नै हो हैन टीका लाउनु पर्ने थियो एक्लो फेरि अरु दाइले नै छ नि त इनालाई जसरी हुन्छ इनालको खानदानलाई जसरी पनि मार्नै पर्छ हाम्रो दाइलाई जसरी मारेको छ इनालाई पनि त्यसरी नै मार्नु पर्छ कसरी हुन्छ त्यसले इनालाई मार्नै पर्छ इनालको खानदान सक्नै पर्छ हाम्रो खानदान पनि इनाले सके नै हैन हाम्रो दाई भनेको एउटा उहाँ नै हुनुहुन्थ्यो हाम्रो पंश उनीहरूले नै सके सबै इनालाई हाम्रो जस्तो खाने इनालाई पनि त्यसरी नै मान पनि इनालाई त म जिन्दगीभर ठुक्क गरेर थुक्छु नै होइन खासमा त्यस्तो त भएको होइन अरे भन्दैछ त्यस्तो भएको होइन त्यस्तै भएको कसरी त्यस्तो भएको होइन उहाँले जुन सेतो गाडी भन्नुभयो नि उहाँ आफन्तकै गाडी हो अनि ए आफन्त गाडी हजुर आफन्तकै गाडी हो हैन अनि आफ्नो बुढालाई अरूलाई फोन गरेर उसको उयले फोन गरेर कुटाउन लाउनु भनेको सानो मान्छे हो अब यस्तो भएको होइन लु मैले माने यस्तो होइन भनेर होइन आफ्नो बुढी अर्का मान्छे मर्दा त माया लाग्छ आफ्नो बुढालाई उहाँ राखेर अनि आउने त्यहाँ बढालेर त्यहाँनिर सफा गर्नेहरूले पनि कुरा गर्दै थियो हौ अङ्कल आएर रुँदै थियो बिचरा मान्छे अलिकति माया लाग्दैन दया माया हुँदैन यिनीहरूलाई यिनीहरूकै षड्यन्त्र छ यिनीहरूलाई जसरी पनि यिनीहरूलाई गर्नै पर्छ यिनीहरूलाई जसरी पनि चेप्नै पर्यो इलाकामा त के बुझ्नु र बिहानदेखि त वडा दक्षला निकाल भनेको पनि निकाल्नु सकेन होइन हामीले बिहानदेखि हामीले बिहान छ बजेको पनि थिएन आठ बजीदेखि 9:30 भेट्ने उयो भनेको त टालेको थियो हाम्रो दिदीहरू जानुभयो तर कसैलाई पनि भेट्नु दिनु भएन भरे 3 बजी आउनु भनेको छ हेर्नुलाई पनि अब किटानी त दिनुभएको होला नि त कसले किटानी दिनुभएको छ मर्नेले धरे कि मर्नेले धरे अस्ति दिनुभएको छ अरे मलाई वडा अध्यक्षले घरमै कुट्न आउनु भएको छ भनेर त्यहाँ मेरो बुढी मेरो ससुरा बाउले आएर मलाई कुटेको भनेर उसकै साथीहरूलाई कतिजनालाई फोन गरेको छ त्यो कल डिटेल त अब पक्कै निस्किन्छ त्यो टरीले त्यो सिम राखेको छ छैन सिम फोनै उहीसँग छ फोनको लक खोलिदिनु भन्दा खोलिदिएको छैन अरे अनि अरू कसैलाई थाहा छैन अरे उसको सालीलाई पनि थाहा छैन अरे सालीलाई पनि सोधेको सालीलाई पनि थाहा छैन अरे सिम खोलेको छैन फोन त्यत्तिकै छ वालेट पनि त्यत्तिकै छ होइन त्यो सिमबाट कल डिटेल निकाल्दा त थाहा हुन्छ त्योसँग कति बोल्यो होइन सबै थाहा हुन्छ तपाईँहरूले तपाईँ त आफ्नै बहिनी होइन तपाईँले मेरो दाईको सिम चेक गरी पाऊँ भनेर एउटा निवेदन लिएर जानु पर्थ्यो नि त तपाईँले पर्छ होला नि त अब हामीलाई थाहा छैन हेर्नु हामी यस्तोमा कहिले परेको छैन होइन परेको पनि छैन परेपछि नै थाहा हुन्छ अहिलेसम्म हामीलाई कसैले केही पनि भनेको छैन होइन अब हामीले जति सक्दो थाहा पाएको गरिरहेछौँ
सकिने जति हामीले गरिराछौं गर्ने जति गरिराछौं अब थाहा नभक्त अब हामी के गर्नु हैन अब परिराखेको भए पो आफूलाई थाहा हुन्छ यो गर्नुपर्ने है रहेछ है भनेर हामीलाई थाहा छैन जति नै गरे पनि के गर्नु सक्नु जति चाहिँ हामी गरिराछौं जे नि तपाईलाई मेरो दाइ हो आशा लाग्छ होला नि त दमक जस डीएसपी हुनुहुन्छ दमकमा उहाँले पक्कै पनि निष्पक्ष रूपमा छानबिन गर्छ होला भने तपाईलाई विश्वास लाग्छ होला नि त एउटा आशा र त बसिराछौं त गर्नै पर्यो गर्छ जस्तो लाग्छ भन्ने कुरै भएन त्यो त गर्नै पर्यो जसरी अनुसन्धानमा जसरी पनि गर्नै पर्यो यो त न्याय त पाउनै पर्यो न्याय त पाउनै पर्यो किन भने निर्दोष मान्छे एकजना यति गाउँभरि यतै नै पनि होइन यतै नै पनि अथवा उतै नै पनि जतिजनाले पनि भने नि हाम्रो दाइको बारेमा यति पनि नराम्रो भनेन बरु यसको छोरीकोमा नि दसजनासँग लठारिएर हिँडेको दसजनासँग कतिजनासँग सल्केका त्यसरी कुरा निकाले तर हाम्रो दाइको बारेमा यति पनि सिसिक्क पनि नराम्रो कुरा कसैले पनि गरेन त्यति राम्रो मान्छे रहेछ तपाईँको भाउजू अनुसन्धानमा छ प्रहरी इलाकामा छ इलाकामै छ उसको बाउलाई पनि लगेको छ अरे उसको छोरीलाई पनि लगेको छ अरे हामीले देखेको छैन किनभने बिहानदेखि हामी उभिरहेछौँ दिएन पनि बस्ने लागि निकाल्नु भन्दा पनि निकालिदिँदैन पुलिसले पनि तपाईँहरूको पक्कै नै यो तपाईँहरूको बोलिराख्नुपर्छ पक्कै पनि उहाँले निष्पक्ष रूपमा छानबिन गर्नुहुन्छ होला यहाँ डिएसपीज्यूले अघि पनि धेरै कुराहरू उठेको थियो होइन अब ठिकै छ उहाँ आफै मृत्यु हुनुभएको भने अब मर्नु बाध्य बनाएको हो कि अब आफै मरेको त्यो त अब पोस्टमार्टम पोस्टमार्टममा त देखिन्छ नि त अब कुटेको निलै निल्छ अनुहारैभरि यस्तो यस्तो यो सबै यो आँखाहरू सबै निलै निलो छ यिनीहरूले कुटेर त्यस्तो बनेका छन् त्यसको बाउ पनि आएको छ अरे यहाँ कुट्नुलाई कतिजनाले यहाँ वरिपरिको मान्छेहरूले पनि देखेको छ अरे भन्ने कुरा मैले सुनेको छु मैले त देखेको छुइनँ तर पनि यो मेरो दाइको आँखा हेर्दाखेरि हिजो यो आँखा पनि निलो छ होइन यस्तो यस्तो त्यो पुरै निलो यस्तो यस्तो निलो छ नकुटेको भए आँखा त हान्दैन नि त बौला त होइन नि त मेरो दाइ त त्यत्रो अब सानैदेखि न बाउ न आमा होइन न कोही न कोहीको गरेको मान्छे त्यत्रो बिहान सानैदेखि स्ट्रगल गरेर आएको मेरो दाइ होइन एक्लै स्ट्रगल गरेको जति पनि जति अब पढाउने होइन सरहरूलाई पनि सोध्नु सरहरूले पनि उहाँको बारेमा तपाईँहरूलाई पक्कै पनि नराम्रो एउटा पनि इन्फर्मेसन दिनुहुन्न जति सक्दो राम्रै आउँछ होइन मर्ने खालको थिएन आफै त कुनै पनि हिसाबमा मर्दैन फालेर यहाँ आउनुलाई अनि कत्रो चाहिँ आँट्रेछ माइतीमा गएर कुनामा लुकेकी बसेकी त्यो लवस्तर्ने अलिकति लाज हुन्छ कि हुँदैन त्यो आफ्नो आफ्नो बाउले होटेललाई पनि बोलाएर गरेको भनेपछि यिनीहरूको षड्यन्त्र कत्रो रहेछ चक्कु पनि धारिलो नयाँ छ अरे पुरै त्यो खोलमै हालेको छ अरे त्यो चक्कु चाहिँ कहाँ लग्यो कि प्रहरी इलाकामा थाहा छैन मलाई थाहा छैन हाम्रो दाइहरू देखेको हिजो प्रहरीहरूले देख्नु भएको अरे डोरी पनि नयाँ छ अरे काटेर थ्याङ थ्याङ कोही यता कोही यता कोही यता फालेको छ अरे यसरी केही रहस्यमै छ कि क्या हो यहाँ धेरै नै छ धेरै छ यहाँनिर यहाँ यस्तो हुने खालको होइन किनभने हाम्रो दाइ यति राम्रो मान्छे यति सानैदेखि दुःख पाएको मान्छे त्यस्तो गर्ने भए उहिले गरिसक्ने हो मेरो दाइ एक्लो छोरा एक्लो छोरा पनि भयो पहिले सानोमै गुमाउनु भएको बाबा चाहिँ हुनुहुन्छ तर खस्नु भएको हो कि होइन केही थाहा छैन हामीलाई पनि हाम्रो मम्मीहरूलाई पनि थाहा छैन तर अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न त्यस्तो स्ट्रगल गरेको मान्छे कसरी चाहिँ मर भनेर अब हामीले विश्वास गरौँ त भन्नु न सर तपाईँ जतिखेर पनि झगडा गर्दा यसो भन्थ्यो अरे मेरो त न बहिनी पनि जागिरह्यो दिदी पनि जागिरह्यो मेरो त धनी मनी तिमीहरू त गरिब दुखी तिमीहरू टुरा भन्दै भन्ने अरे मेरो दाइलाई त्यसो भन्ने अरे जतिखेर पनि झगडा गर त्यसो भन्ने अरे जब कि तिनीहरूको शाखा सन्तान माइती पनि हाम्रै दाइले पालिदिइरहेको छ है अहिलेसम्म है अहिले उनीहरूको नाक ठडिने अघि त दिउँसो बिहान आएर के भन्यो त्यसको यसको बहिनीले थाहा छ तिमीहरू त भिखारीको सन्तान माग्नेको सन्तान गरिब अरे त्यसो पो भन्ने त मान्छे मरिरहेछ मान्छे मरिरहेछ यसो भन्छ ऋषि बुढीले चाहिँ झुन्डेर मर्छ भने मरोस् न त झुन्डेर मर्नेलाई के गर्न सक्छु भन्ने भन्यो अरे त्यस्तो भन्ने हो त
त्यै त गाह्रो छ एकदम यसो भनेको हैन सम्पत्ति सबै दिन्छु जे जति छ सबै दिन्छु म तला डिभोर्स पनि दिन्छु मलाई छोड दे भन्दा खेरि पनि यसो भने के अरे तलामा सबै दिए पनि म तलाई त्यसै छोड दिन तलामा केही नके गर्छु गर्छु भन्थे अरे पहिले देखि नै त्यसो भन्ने अरे मारेरै छोड्छु भन्ने अरे अनि त्यस्तो सुनि सुनि हामीलाई कसरी विश्वास हो मेरो दाइले आफै मरेको हो भनेर भन्नुहुन्छ तपाईँहरू आफै दर्शकबिन एउटा दुःखदको घटना घटिरहेको छ रहस्यमय घटना छ भनेर यहाँ चाहिँ सम्पूर्णले भनिरहेको छ तर खास के हो पुलिस प्रशासनले निष्पक्ष ढङ्गले छानबिन पक्कै गर्छ होला यस विषयमा र के हो कसो हो भन्ने खालको अनुसन्धानमा आउने नै कुरा हो र यहाँनिर उहाँ पीडितहरूको कुरा के छ भने निष्पक्ष रूपमा यहाँ छानबिन गरिदिनु पर्यो।